प्रोत्साहन टिभी र प्रोत्साहन पेज हेर्नुभएका दर्शक महानुभावमा जय मसीह तथा नमस्कार। मेरो नाम दिना मगर, प्रोत्साहन चर्च ग्वारखु ललितपुरमा सेवाकाई गर्दैछु। हुन्छ, आजको वचनको शीर्षक रहेको छ परीक्षा। तपाईहरुको माझमा मैले परीक्षाको दुई अर्थ ल्याएको छु यहाँनिर। अनि परीक्षाको पहिलो अर्थ चाहिँ जाँच हो, त्यसैगरी दोस्रो अर्थ चाहिँ दुष्ट काम अथवा पाप गर्ने इच्छा हो। पहिलो नम्बर परीक्षाको पहिलो अर्थ जाँच हो, यसमा हामी जानेछौँ। अनि यहाँनिर चाहिँ मैले यसरी परिचय ल्याएको छु। परीक्षाको पहिलो अर्थ जाँच हो, आफ्ना मानिसहरूलाई सुधार्न, अनुशासन गर्न र बलिया पार्न परमेश्वरले तिनीहरूमा माथि विभिन्न किसिमका कष्ट र दुःख पर्न दिनुहुन्छ। जस्तै तिनीहरू भन्नाले चाहिँ हामी माथि चाहिँ परमेश्वरले विभिन्न किसिमको कष्ट र दुःख चाहिँ हामी माथि चाहिँ पर्न दिनुहुन्छ। जस्तै कि हामीले यहाँनिर हेर्यौँ भनेदेखिलाई उत्पत्ति 22 को 1 देखि 19 सम्म हामीले हेर्यौँ भनेदेखिलाई यहाँनिर चाहिँ विश्वास र आज्ञा पालनको जाँच चाहिँ अब्राहमलाई गरेको हामीले देख्न सक्छौँ। यहाँनिर हामीले अब्राहमको विश्वास र आज्ञा पालनको जाँचमा हामीले हेर्यौँ भनेदेखिलाई चाहिँ यहाँनिर अब्राहमको चाहिँ यस्तो एउटा खालको चुनौती, यस्तो एउटा जाँच चाहिँ परमेश्वरले गर्नुभएको छ। त्यो जाँच, त्यो परीक्षा चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ परमेश्वरले चाहिँ अब्राहमलाई भन्नुभएको छ, उहाँको अब्राहमको एकमात्र पुत्र जो चाहिँ उनीहरूको बुढेसकालको सहारा थियो, त्यो नै के त परमेश्वरले भन्नुभयो भन्दाखेरि चाहिँ त्यो चाहिँ मेरो निम्ति चाहिँ बलि गर भनेर चाहिँ जसरी कि परमेश्वरले अब्राहमलाई अराउनु भयो। अनि परमेश्वरले जसरी अब्राहमलाई अराउनु भयो अनि अब्राहमले चाहिँ परमेश्वरको आज्ञालाई चाहिँ त्यहाँनिर पालना गरेको छ। उसले यो भनेन कि होइन परमेश्वर, म सबै कुरा गर्न तयार छु, तर म मेरो एउटा मात्र छोरालाई चाहिँ म तपाईँको निम्ति बलि गर्न सक्दिनँ भन्ने कुराहरू पनि उसले गर्न सक्थ्यो। किन भन्दाखेरि चाहिँ उसको चाहिँ एउटै मात्र सहारा थियो, त्यो चाहिँ इसहाक। अनि एउटै मात्र छोरो थियो, उसको बुढेसकालको सहारा भनौँ या त उसको धर्मपुत्र भनौँ, एउटै मात्र छोरा थियो। तर पनि यहाँनिर चाहिँ अब्राहमले चाहिँ परमेश्वरमाथि विश्वास गरेको कारणले, परमेश्वरको चाहिँ आज्ञा मानेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब्राहमले आफ्नो एकमात्र पुत्रलाई पनि दिनको निम्ति ऊ तयार भएको छ। अनि यहाँनिर हामीले हेर्दै गयौँ भनेदेखिलाई चाहिँ त्यहाँ होम बलिको लागि चाहिँ के त बर्सेबासम्म जानुपर्ने थियो, अनि त्यहाँनिर डाँडामा जानुपर्ने थियो। अनि यहाँनिर हामीले हेर्दै गयौँ भनेदेखिलाई यहाँ 4 पदमा चाहिँ जब उनीहरू चाहिँ उठेर गयो अनि कमारालाई आफ्नो छोरा र अनि कमारा 2 कमारालाई पनि लिएको कुराहरू चाहिँ यहाँनिर चाहिँ दिएको छ। अनि यहाँनिर चाहिँ 3 पदमा आएर चाहिँ अब्राहमले चाहिँ यसरी भन्दछ, यहाँनिर यसरी लेखेको छ, अब्राहम बिहानै उठेर गदामा काटी कसेर आफ्ना कमाराहरू मध्येका 2 जना र छोरा इसहाक साथमा लिएर होम बलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। अब अब्राहम चाहिँ आफ्नो एउटा मात्र पुत्र लिएर चाहिँ त्यहाँनिर होम बलिको निम्ति चाहिँ जाँदैछ। अनि जब चाहिँ एउटा मात्र आफ्नो एकमात्र सन्तानलाई पनि त्यसरी लिएर जान चाहिँ त्यो चाहिँ सजिलो छैन। त्यहाँनिर अब्राहमको के अरे जीवनमा अब्राहमको मनमा प्रश्नहरू धेरै उठिराखेको थियो होला कि मैले चाहिँ आफ्नो एकमात्र पुत्रलाई पनि दिन जाँदैछु, म के गरौँ भन्ने कुराहरू पनि के त भन्दा चाहिँ उसको विचारमा आएको हुन सक्छ। तर के त भन्दा चाहिँ उसको मनलाई, उसको विचारलाई चाहिँ उसले पर राखिकन अनि उसले चाहिँ एउटै कुरा मात्रै विचार गरेको छ, एउटै कुरा मात्रै सोचले चाहिँ ऊ अघि बढेको छ। के भन्दाखेरि चाहिँ परमेश्वरको भय चाहिँ उसले मान्छ। अनि परमेश्वरको आज्ञा पालन मानेको कारणले उसको चाहिँ परमेश्वरप्रति विश्वास भएको कारणले चाहिँ परमप्रभुले चाहिँ मलाई जुटाउनु हुन्छ भन्ने चाहिँ अटोट विश्वासको साथमा ऊ पक्कै पनि आफ्नो घरबाट चाहिँ हिँडेको हुनुपर्छ। अनि यहाँ 4 पदले भन्छ, तेस्रो दिन अब्राहमले हेर्दा डाँडामा त्यो ठाउँ देखे। तब अब्राहमले आफ्ना कमराहरूलाई भने, तिमीहरू यहीँ गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ। यहाँनिर 5 पदमा यस्तो एउटा मिठो कुरा चाहिँ यहाँनिर चाहिँ अब्राहमले भनेको छ, तिमीहरू 2 जना चाहिँ यहीँ बस, म र मेरो छोरो चाहिँ के त भन्दा चाहिँ बलि चाहिँ चढाएर होम बलि गरेर पनि म फर्किकन आउँछु, म एक्लै फर्केर आउँछु भनेको छैन। तर के भनेको छ भन्दा चाहिँ मेरो छोराको साथमा
म के त पूजा गरिकन हामी चाहिँ फर्केर आउने छौँ भनिकन चाहिँ यहाँनिर अब्राहमले भन्दछ। यहाँनिर अब्राहमको विश्वास चाहिँ यति दरिलो छ हैन, जुन चाहिँ जस्तो सुकै परमेश्वरले जाँच गर्नुहुँदा पनि ऊ चाहिँ अडिग भइकन परमेश्वरले जाँच गर्नुहुँदाखेरि चाहिँ उसले चाहिँ सामना गरेको छ। त्यो समयमा हामी भएको भएदेखिलाई चाहिँ हाम्रो जीवनमा हैन हाम्रो विचारहरूमा धेरै प्रश्नहरू आउँथ्यो होला। हामीले भन्थ्यो होला म चाहिँ बलि चढाएर आउँछु, म मात्र फर्किकन आउँछु भन्नेसम्म पनि हामीले भन्थ्यौँ होला। तर यहाँनिर चाहिँ मिठो कुरा अनि अब्राहमले चाहिँ के भनेको छ भन्दा चाहिँ म र मेरो छोरो चाहिँ हामी चाहिँ फर्किकन आउनेछौँ, तिमीहरू कहाँ चाहिँ तिमीहरू यहीँ बस, तिमीहरू कहाँ चाहिँ हामी फर्किकन आउनेछौँ भनिकन यहाँनिर अब्राहमले भन्दछ। अनि यहाँनिर 6 पदमा हामीले हेऱ्यौँ भनेदेखिलाई अब्राहमले होम बलिको दाउरा उठाएर आफ्नो छोरा इसहाकलाई बोकाएर र आगो र छुरी आफ्नो हातमा लिई यसरी ती दुवै जना सँगसँगै गए भनेर भन्दछ। अनि 7 पदले भन्छ इसहाकले आफ्ना पिता अब्राहमलाई भने बुबा, तिनले भने के हो छोरा? त्यसले भन्यो यी आगो र दाउरा त छन् तर होम बलिको थुमा चाहिँ खोइ। यहाँनिर एउटा छोराले आफ्नो पितालाई सोध्दैछ, होम बलिको लागि छुरी पनि छ दाउरा पनि छ तर होम बलिको लागि थुमा चाहिँ खोइ त बुवा। अनि त्यतिखेर इसहाकले आफ्नो पितालाई सोद्धाखेरि चाहिँ उसको मन रुयो होला, पक्कै पनि अब्राहमको मन चाहिँ रुयो, किनभने उसलाई थाहा थियो थुमा चाहिँ तिमी हो भन्न सक्यो तर पनि उसले भनेन। अनि के त भन्दा चाहिँ उसको मन पक्कै पनि रुयो, किन भन्दाखेरि चाहिँ मेरो एउटै मात्र सहारा, मेरो एउटै मात्र छोरा चाहिँ म प्रभुको निम्ति दिन जाँदैछु अनि तिमी नै हो थुमा भन्ने कुराहरू पनि उसको के त भन्दा हृदयमा चाहिँ पक्कै पनि आएको हुनुपर्छ। अनि यहाँनिर चाहिँ एउटा पिताले आफ्नो छोराले एउटा पितालाई सोद्धाखेरि चाहिँ पक्कै पनि जुनसुकै पिताको पनि हृदय दुख्छ। हाम्रो संसारमा दिने हाम्रो जन्म दिने आमा बुवाको त हृदय दुख्छ भनेदेखिलाई झन् हाम्रो स्वर्गीय पिता हैन। अनि पक्कै पनि अब्राहमको चाहिँ त्यतिखेर चाहिँ अब्राहम चाहिँ पक्कै पनि रोएको हुनुपर्छ, किन भन्दाखेरि चाहिँ आफ्नो सन्तानले त्यो क्वेसन गर्दै गर्दाखेरि। अनि यहाँनिर 8 पदमा हामीले हेऱ्यौँ भनेदेखिलाई अब्राहमले भने छोरा, परमेश्वरले नै होम बलिको निम्ति थुमा जुटाइदिनु हुनेछ। अनि ती दुवै सँगसँगै गए भनेर भन्दछ। अनि जब उसको मन रुँदै गर्दाखेरि पनि उसको विश्वास चाहिँ परमप्रभुमा भएको कारणले, परमप्रभुमा उसको भरोसा भएको कारणले चाहिँ यहाँनिर चाहिँ अब्राहमले मिठो फेरि पनि भन्दछ। मिठो कुरा के भन्छ भन्दाखेरि चाहिँ परमप्रभुले नै जुटाउनु हुनेछ। अनि साँच्चै हैन एउटा पिता जसले आफ्नो छोरालाई बोकेर जाँदैछ होम बलिको निम्ति, त्यहाँनिर त्यो विश्वासको साथमा त्यो समयमा भन्न चाहिँ जसलाई पनि गाह्रो हुन्छ हैन। हाम्रो धेरै सन्तानहरू छ अनि हाम्रो बुवा आमाले चाहिँ के अरे तिम्रो छोराछोरी एकजना चाहिँ बलिदान देऊ न भन्दाखेरि चाहिँ मेरो आमा बुवा पक्कै पनि मान्दैन। तर यहाँ अब्राहम चाहिँ यस्तो विश्वासको साथमा ऊ अघि बढेको छ छोरालाई लिकन। अनि यहाँनिर उसले भन्छ परमप्रभुले नै जुटाउनुहुन्छ, आमेन। अनि यहाँनिर 9 पदले भन्छ परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाए, दाउरा तह लगाएर राखे। त्यसपछि तिनले आफ्नो छोरा इसहाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए यहाँनिर भन्दछ। अनि उसलाई त्यो कुरा थाहा थियो परमेश्वरले जुटाउनु हुन्छ भन्ने कुरा विश्वासको साथ, विश्वास हुँदाखेरि पनि उसले आफ्नो छोरालाई के त बाँधेर चाहिँ त्यो होम बलिको माथि चाहिँ एउटा थुमाको रूपमा चाहिँ आफ्नो छोरालाई राखेको छ। अनि यहाँनिर 11 पदमा आइकन के त अब उसको अब्राहमको विश्वासले, अब्राहम चाहिँ परमेश्वरको आज्ञा पालन गर्ने व्यक्ति भएको कारणले चाहिँ उसको जीवनमा प्रश्न उठ्न सक्छ। उसको जीवनमा प्रश्न उठ्नु पर्ने थियो, म यहाँनिर होम बलि पनि मैले तयार गरिसकेँ, अब म छोरा पनि उठाउँदैछु, खोइ त मलाई प्रभुले जुटाउनु भएन अहिलेसम्म, कि प्रभुले मलाई जुटाउनु हुन्न कि भन्ने कुराहरू पनि उठ्न सक्थ्यो। तर पनि के त भन्दा चाहिँ परमेश्वरमा यहाँनिर चाहिँ अब्राहमको विश्वासलाई हेऱ्यो भनेदेखिलाई चाहिँ साँच्चै हैन एउटा यस्तो पिता जसले चाहिँ आफ्नो छोरालाई पनि बलि गर्नको लागि चाहिँ तयार छ। अनि जब उसले बलि गर्न लागेको थियो आफ्नो छोरामाथि चाहिँ आफ्नो हत्यालाई चाहिँ उठाउँदै गर्दाखेरि चाहिँ त्यहाँनिर स्वर्गबाट चाहिँ के त भन्दा चाहिँ स्वर्गबाट एउटा दूतले चाहिँ उसलाई हप्पारेर भन्छ। यहाँनिर 11 पदमा छ अनि अब्राहम तिनले भने म यहाँ छु हैन, अब्राहम अनि दूतले चाहिँ भन्छ अब्राहम अनि अब्राहमले चाहिँ भन्नुहुन्छ म यहीँ छु। अनि यहाँनिर 12 पदले भन्छ
अनि यहाँनिर उनले चाहिँ भने तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। यहाँनिर यस्तो मिठो कुरा चाहिँ परमेश्वरको दूतले भन्नुहुन्छ। अनि तेरो छोरामाथि चाहिँ त्यस केटामाथि चाहिँ तैँले आफ्नो हातलाई नउठा अनि त्यसलाई केही पनि नगर। अब चाहिँ स्वर्गदूतले अथवा परमेश्वरले चाहिँ के कुरा थाहा पाउनु भयो भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब चाहिँ मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस् भनेर चाहिँ यहाँनिर चाहिँ भन्दछ। अनि यहाँनिर अब्राहमको विश्वासको जाँच, आज्ञा पालनको जाँचले चाहिँ साँच्चै उसलाई चाहिँ धर्मी ठहराएको छ। अनि परमेश्वरको दूतले भन्नुहुन्छ तैँले चाहिँ साँच्चै परमेश्वरको भय, परमेश्वरको आज्ञालाई चाहिँ तैँले मान्दो रहेछस्। अनि यहाँनिर चाहिँ अनि त्यहाँनिर तल हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ होइन अनि यति बेसी के त अब्राहमको त विश्वास र आज्ञा पालनको त जाँच गर्नुभयो के होइन कुनै पनि विश्वासीलाई अथवा परमेश्वरको जनमा चाहिँ परमेश्वरले चाहिँ के त जाँच गरिसक्नु भएपछि चाहिँ त पास भइस् अथवा तैँले चाहिँ मेरो आज्ञा पालन मानिस् ल गुड भनेर चाहिँ कहिले पनि परमेश्वरले त्यत्तिकै छोड्नुहुन्न। तर के गर्नुहुन्छ भन्दाखेरि चाहिँ जब चाहिँ परमेश्वरले जाँच गर्नुहुन्छ अनि हामी चाहिँ त्यो जाँचहरूमा त्यो परीक्षाहरूमा हामी जब पास हुन्छौँ नि अनि प्रभुले चाहिँ हामीमा चाहिँ आशिष दिनुहुन्छ। आशिषको ढोकाहरू चाहिँ हाम्रो जीवनमा, हाम्रो परिवारमा, सेवकाईहरूमा चाहिँ हरेक क्षेत्रमा चाहिँ परमेश्वरले आशिषको ढोकाहरू चाहिँ खोलिदिनुहुन्छ। त्यसै गरी यहाँनिर अब्राहमको अनि विश्वासको जाँच गर्दै गर्दाखेरि चाहिँ तल हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ यहाँनिर चाहिँ के को आशिष भन्दाखेरि चाहिँ अब्राहमको जीवनमा यस्तो उसको छोरा सन्तानमाथि आशिषको कुराहरू प्रभुले चाहिँ आशिष दिनुभएको छ। तेरो छोराहरू चाहिँ बलुवा सरा हुनेछ होइन। अनि तेरो छोरा चाहिँ के त भन्दा चाहिँ तेरो छोराहरू चाहिँ तेरो सन्तानद्वारा चाहिँ देशले नै आशिष पाउनेछ भन्ने कुराहरू पनि यहाँनिर तल दिएको छ, तपाईँले पढ्न सक्नुहुनेछ। अनि परमेश्वरले जब हाम्रो जाँच गर्नुहुन्छ, जब हाम्रो आज्ञा पालनको कुरालाई हेर्नुहुन्छ तब चाहिँ हामीलाई जब हामी त्यो पार गरिसक्यौँ त्यो परीक्षाहरूमा त्यो जाँचहरूमा हामी यदि सक्सेस हुन्छौँ भनेदेखिलाई, यदि हामी सफल हुन्छौँ भनेदेखिलाई चाहिँ परमेश्वरले चाहिँ हामीलाई आशिष दिनुहुन्छ। अनि हामीले 19 पदमा हेऱ्यौँ भनेदेखिलाई चाहिँ अब्राहम र उसको छोरा चाहिँ आफ्नो कमाराहरू कहाँ, दुईजना कमारा जो चाहिँ बाटोमै राखेको थियो त्यो कमारा कहाँ चाहिँ तिनीहरू दुवैजना फर्किकन आएको छ भनिकन यहाँनिर भन्दछ। अनि त्यसै गरी हामीले हेऱ्यौँ भनेदेखिलाई अयुबको पुस्तकमा होइन हामीले यहाँनिर चाहिँ अर्को दोस्रो पुरानो करारमा दोस्रो चाहिँ अयुबको जीवनमा पनि परमेश्वरले चाहिँ जाँच गर्नुभएको छ। अनि यहाँनिर चाहिँ अयुबको पुस्तक अयुब 23:10 पदले भन्छ, अनि जब चाहिँ अयुबले भन्छ जब चाहिँ परमेश्वरले मेरो जाँच गर्नुहुन्छ उहाँले जाँच्नु हुँदा चाहिँ म चाहिँ सुन झै ठहरिनेछु, सुन झै खारिएको चाहिँ म सुन जस्तै खारिएको चाहिँ म ठहरिनेछु भनेर चाहिँ अयुबको पुस्तकले अयुब 22:10 पदले भन्छ। तपाईँले पल्टाउन सक्नुहुन्छ अनि हेर्न पनि सक्नुहुन्छ। जब हाम्रो जाँच गर्दै गर्दाखेरि हामी त शारीरिक रूपमा अथवा हामीले आशिष त पाउँछौँ तर हाम्रो आत्मिक जीवन, हाम्रो भित्रको आत्माको कुराहरूमा पनि हामी के त सुन झै खारिएको चाहिँ परमेश्वरले हाम्रो जाँच गर्नु हुँदाखेरि चाहिँ हामी सुनभन्दा पनि बढी चाहिँ हामी के त खारिएर परमेश्वरमा चाहिँ आत्मामा चाहिँ हामीलाई परमेश्वरले चाहिँ तयारी गर्नुहुन्छ। अनि यहाँनिर हामीले पहिलो कोरिन्थी 11:32 पदमा तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ ताकि संसारसँग हामी दोषी नठहरियौँ होइन। परमेश्वरले हाम्रो जाँच गर्दै गर्नुहुँदाखेरि चाहिँ जब उहाँले हाम्रो न्याय गर्दै गर्नुहुँदाखेरि चाहिँ अनुशासन गर्नु हुँदै गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हामीलाई किन गर्नुहुन्छ भन्दाखेरि चाहिँ संसारमा चाहिँ दोषी नठहरियोस् भन्ने हेतुले चाहिँ परमेश्वरले चाहिँ हाम्रो जाँच गर्नुहुन्छ। अनि यहाँनिर हामीले हिब्रू 12:4-11 पदमा हेऱ्यौँ भनेदेखिलाई हामी हेर्नेछौँ हिब्रू 12:4-11 पद। यहाँनिर हामीले हेऱ्यौँ भनेदेखिलाई यहाँनिर चाहिँ ताडनाको विषयमा दिएको छ। अनि त्यहाँनिर चाहिँ
एउटा बुवाको उदाहरण पनि दिएको छ है। जब चाहिँ के त भन्दा चाहिँ ताडना हामीमा हुँदैन, यदि हाम्रो अभिभावकको यदि हामी भन्दा हैन हाम्रो फ्यामिलीबाट हामीलाई ताडना मिल्दैन भनेदेखिलाई चाहिँ हामी चाहिँ भविष्यमा गएर हाम्रो जीवनमा चाहिँ कुनै पनि लाभ हुँदैन, अथवा हामी चाहिँ हाम्रो उद्देश्यमा अथवा हामी चाहिँ त्यो के त भन्दा चाहिँ त्यो लेभलको आफै योग्यको अनि आफै त्यो सक्षममा चाहिँ हामी पुग्दैनौँ। यदि हाम्रो जीवनमा चाहिँ कसैको ताडना भएन भनेदेखिलाई, कसैले पनि हामीलाई अनुशासनमा हामीलाई हिँडाएन भनेदेखिलाई चाहिँ हाम्रो जीवन चाहिँ एउटा आशिषित जीवन बन्न सक्दैन अनि हामी चाहिँ एउटा लक्ष्यमा आफै गरी खाने योग्यको चाहिँ हामी हुन सक्दैनौँ। जब हाम्रो जीवनमा अनुशासन दिने कोही व्यक्ति हामी माथि हाम्रो बुवा आमा जसरी संसारमा हामीले हेऱ्यौँ भनेदेखिलाई हाम्रो संसारमा बुवा आमा अनि मेरो दाजुहरू दिदीहरू हुनुहुन्छ, त्यसरी नै हामीलाई आत्मिक लेभलमा पनि यदि हामी चाहिँ आत्मिक लेभलमा पनि हामी अझ अघि बढ्ने हो भनेदेखिलाई चाहिँ निश्चय नै हामीलाई ताडना दिने व्यक्ति चाहिँ हामीलाई चाहिन्छ। त्यसै गरी यहाँनिर हिब्रू 12:4 हामीले 11 पदसम्म हामीले हेऱ्यौँ भनेदेखिलाई यहाँनिर ताडनाको विषयमा दिएको छ अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। म अन्तिम यहाँ 11 पद मात्रै तपाईँहरूको माझमा चाहिँ पढ्नेछु। सबै ताडना सुरुमा सुखद हुँदैन तर दुःखदायी हुन्छ, तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। आमेन। यहाँनिर चाहिँ हैन के भन्छ, यहाँनिर हिब्रूको पुस्तकले हामीलाई के भन्दैछ भन्दाखेरि चाहिँ यहाँनिर ताडना चाहिँ हाम्रो लागि सुखद अथवा चाहिँ खुसीको कुरा हुँदैन। ताडना दिँदै गर्दाखेरि हामीलाई वाउ चाहिँ कहिले पनि लाग्दैन। हामी जति नै हामीले मिस्टेक गरे तापनि, हामी जति नै गल्ती हाम्रो बानीहरू नराम्रो भए तापनि अरूले सम्झाउँदै गर्दाखेरि, अरूले अनुशासन दिँदै गर्दाखेरि चाहिँ कहिले पनि हामीलाई वाउ लाग्दैन। मलाई थाहा छ नि भन्ने कुराहरू बरु हामीलाई आउँछ, मलाई थाहा छ यो कुरा भन्नु पर्दैन मलाई भन्ने कुराहरू हाम्रो विचारमा आउँछ, हामीले भनी पठाउँछौँ। तर यहाँनिर भन्छ सबै ताडना सुरुमा सुखद हुँदैन तर दुःखदायी हुन्छ है, तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। यहाँनिर चाहिँ एउटा फलको कुरा गरेको छ। जब कोही व्यक्तिले ताडना दिन्छ, जब कोही व्यक्तिले चाहिँ हामीलाई अनुशासनमा राख्छ, हामीलाई यो गर्नु हुँदैन त्यो चाहिँ गर्नुहुन्छ, यो गर्नु हुँदैन अनि त्यो चाहिँ गर्नुपर्छ है, यसले चाहिँ तेरो जीवनमा तेरो भविष्यमा चाहिँ यसले चाहिँ राम्रो गर्छ अथवा तैँले चाहिँ यो गरिस् भने चाहिँ तैँले जीवनमा सफलता पाउँछस् भनेर जब हामीलाई कोही व्यक्तिले अनुशासन अथवा हामीलाई सम्झाउँदैन, हामीलाई बुझाउँदैन, तब त्यो बुझाउँदै गर्दा सम्झाउँदै गर्दा चाहिँ हामीलाई दुःख लागेर आउँछ। तर पनि यहाँनिर परमेश्वरको वचनले भन्छ धार्मिकताको फल हैन, जब त्यो ताडना पाइसकेपछि सुरुमा हामीलाई राम्रो नलागे तापनि अन्तिममा आइकन चाहिँ त्यही कुरा चाहिँ हाम्रो लागि राम्रो भएर जान्छ, त्यही कुरा चाहिँ वाउ भइकन जान्छ। किन भन्दाखेरि चाहिँ तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ भनेर चाहिँ हिब्रूको पुस्तकले भन्छ हैन। अनि यहाँनिर अर्को हामीले हेऱ्यौँ भनेदेखिलाई हो तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ हैन। किन चाहिँ याकुबको पुस्तकले किन हामीलाई भन्छ हाम्रो जीवनमा परिस्थितिहरू आउँदै गर्दा, समस्याहरू आउँदै गर्दाखेरि चाहिँ किन चाहिँ आनन्दको कुरा सम्झ भनिकन भन्छ भन्दाखेरि चाहिँ त्यो कुराले चाहिँ हाम्रो जीवनमा चाहिँ आशिष दिकन आउँछ। त्यो आपद विपदमा जब हामी सफल हुन्छौँ, जब हाम्रो जाँच हुँदै गर्दाखेरि हामी के त त्यो जाँचको सामना गर्छौँ अनि त्यो कुरामा हामी सफलता प्राप्त गर्छौँ नि, तब हाम्रो जीवनमा आशिषको कुराहरू आउँछ। अनि यस कारणले चाहिँ भन्छ तिमीहरूमा आपद विपद आइपर्दा चाहिँ आनन्दको कुरा सम्झ है भनिकन यहाँनिर याकुबको पुस्तकले भन्छ। अनि अर्को अनि याकुब 1:12 पदलाई हामीले हेऱ्यौँ भनेदेखिलाई त्यहाँनिर चाहिँ यसरी लेखिएको छ त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। यहाँनिर चाहिँ यति मिठो कुरा गरेको छ, धन्य हो त्यो व्यक्ति हैन, धन्य हो त्यो मानिस जसले चाहिँ के त भन्दा चाहिँ आपद विपदमा चाहिँ जो चाहिँ स्थिर रहन्छ हैन। अनि स्थिर रहन्छ अनि जाँचको किन स्थिर बस्नुपर्छ भन्दाखेरि चाहिँ
एउटा आशिषित जीवन बिताउने हो भनेदेखि, यदि हाम्रो जीवनमा आशिष हामीलाई चाहिन्छ भनेदेखिलाई चाहिँ हाम्रो आपद विपदमा हामी हरेस खाएर निराश भएर होइन, तर हामी चाहिँ त्यसमा चाहिँ हामी स्थिर रहनुपर्छ। यहाँनिर याकुबको पुस्तकले पनि त्यही भन्छ, स्थिर जो चाहिँ स्थिर आपद विपदमा स्थिर रहन्छ। किन भन्दाखेरि चाहिँ किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ हैन, जो चाहिँ परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। त्यो मुकुट त हाम्रो पछि हाम्रो के त भन्दा चाहिँ जब चाहिँ हामी परमेश्वरसँग स्वर्गमा हुन्छौँ त्यो कुरा चाहिँ, त्यो मुकुटको कुरा चाहिँ त्यो गरिएको छ। तर के त आज हाम्रो जीवनमा के तपाईँ अनि मलाई चाहिँ परमेश्वरले स्वर्गकै निम्ति स्वर्गमै दिन्छ तँलाई सबै कुरा भनेर चाहिँ के हामीलाई राख्नुहुन्छ त? हाम्रो लागि आज क्वेसन छ तपाईँ अनि मेरो लागि, तर परमेश्वरले हाम्रो लागि मुकुट राखिदिनु भएको छ स्वर्गमा, तर संसारमा पनि तपाईँ अनि मेरो लागि चाहिँ परमेश्वरले आशिष राखिदिनु भएको छ। जब हामी त्यो जाँचमा हामी सफल हुन्छौँ अनि जब हामी त्यसको सामना गर्छौँ नि, प्रभुले निश्चय नै संसारमै हुँदा पनि परमेश्वरले तपाईँ अनि मलाई चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ। आशिषको ढोकाहरू हाम्रो जीवनमा परिवारमा चाहिँ परमेश्वरले खोलिदिनुहुन्छ हैन। जब चाहिँ हामीमा चाहिँ परमेश्वरको जाँच आउँछ नि, जब परमेश्वरले हाम्रो जाँच गर्नुहुन्छ नि, तब चाहिँ कुनै पनि दुष्ट कुराहरू चाहिँ परमेश्वरले हामी माथि पठाउनुहुन्न, अथवा चाहिँ दुष्ट कुराद्वारा चाहिँ जाँच गर्नको लागि चाहिँ हामीलाई छोड्नुहुन्न। जाँच गर्दै गर्दाखेरि हाम्रो आत्मालाई वृद्धि गराउन, अझ आत्मालाई खार्नलाई, अझ आत्मामा चाहिँ हामीलाई बढाउनको निम्ति चाहिँ परमेश्वरले चाहिँ हाम्रो जाँच गर्नुहुन्छ। हुन्छ, र आजको वचनलाई यहीँ राख्नेछु। सबैजनालाई जय मसीह तथा नमस्कार।